I want to see you all the time. पक्के पनि जो माया गर्छन् ऊ चाहन्छ कि हरेक समय उसैलाई या उनीलाई नै देखौँ. यस्तै भाव हुन्छ होइन र. नमस्ते, अभिवादन. कार्यक्रम मनका कुरा लिएर सधैँको सोमबार चाहिँ आजको यो सोमबारमा पनि उपस्थित भएकी छु म अम्बिका. तपाईँकै तिनै मनका कुराहरू जो तपाईँ कसैलाई भन्न चाहेर पनि भन्न नसक्नु भएको अवस्थामा यो कार्यक्रममा भन्न सक्नुहुन्छ. त आज पनि केही साथीका मनका कुराहरू रहने नै छन्. सुरुवातमा राख्न चाहन्छु प्रकाश लामा र निर्मला घिसिङले गाउनु भएको यो गीत हाम्रो माया. पहिलो साङ्गीतिक स्वरूप स्वीकार्नु. आजको लागि यो पहिलो मनको कुरा रहेको छ, जुन मनको कुरा अनिता काफ्रेजीले बराल विजयजीको लागि लेख्नुहुन्छ यसरी. जब तिमीलाई भेटे, जब तिमीसँग कुरा भयो, जब पनि तिमीसँग झन्झन झन्झन माया बस्दै गयो, उति नै तिमी सुन्दर सुन्दर लाग्न थाल्यो. तिम्रो कुराको प्रभाव हो कि तिम्रो विचार व्यवहारको प्रभाव हो थाहा छैन, तर साँच्चै भनेको विजय, म तिमीसँग जीवन बिताउन चाहन्छु. आई वान्ट टु बी विथ यु अल द टाइम. लभ यु. उही तिम्रै अनिता काफ्रे. भर्खरै सुन्नुभएको गीत मान्डवी त्रिपाठीको आवाजमा रहेको थियो र यो गीतपछि फेरि पनि स्वागत गर्न चाहन्छु कार्यक्रम मनका कुरामा. र मनका कुरामा तिनै मनका कुराहरू हजुर, जो तपाईँ कसैलाई भन्न चाहनुहुन्छ, कसैको समीपमा कहिलेकाहीँ भन्न सकिँदैन, त्यस्तो अवस्थामा हजुर तपाईँकै मनका कुराहरू रहने कार्यक्रम मनका कुरामा. अबलाई यो मनको कुरा रहेको छ विक्रम पाण्डेजीको. उहाँको मनको कुरा सुषमा केसीलाई रहेको छ र भन्नुहुन्छ, लेख्नुहुन्छ यसरी. साँच्चै भनेको सुषमा, तिमी यति सुन्दर छौ, म कसरी शब्दमा बयान गरौँ. बाह्य सुन्दरताको कुरा होइन, हृदयको सुन्दरताको कुरा गर्छु. साँच्चै भनेको, साँच्चै सबैले भन्छन् म मायामा छु रे, तिम्रो मायामा, तिम्रो मायाले मलाई डोरायो रे, खै मलाई फरक बनायो रे, यसै भन्छन्, मलाई थाहा छैन. तिमीलाई सोध्न चाहन्छु, इज इट ट्रु द्याट आइएम इन लभ विथ यु? उही उही अरूले भने जस्तै पागल पो हो कि? उही विक्रम. रेडियो राष्ट्रको रेडियो कान्तिपुरको कार्यक्रम मनका कुरामा फेरि पनि स्वागत गर्न चाहन्छु हजुर. म हो अम्बिका अनि प्रविधिमा मलाई सहयोग पुर्याइरहनु भएको छ नवराजले हजुर. र मनका तिनै कुराहरू राख्ने क्रममा यो अर्को मनको कुरा रहेको छ प्रकाश केसीजीको. अञ्जना शाक्यजीलाई लेख्नुहुन्छ, तिमी जहाँ भए पनि बस एउटै कुरा याद गर अञ्जना, हृदयमा तिमी सधैँ मेरो हृदयमा छौ, तिम्रो लागि सधैँ यो हृदय उस्तै रहनेछ. समय र परिस्थितिले गर्दा तिमी टाढा भएकी छौ म बुझ्छु, भौगोलिक रूपमा हामी टाढा भए पनि हृदयको हिसाबले हामी नजिक छौँ र तिम्रो प्रतीक्षामा म रहिरहेको छु. उही तिमीलाई हृदयदेखि चाहने प्रकाश केसी. कार्यक्रम मनका कुराको निर्धारित समय सकिन लागेको सङ्केत पाएकी छु मैले हजुर. तपाईँका पनि मनका कुरा छन्, कसैलाई भन्नुपर्ने समीपमा भन्न सक्नुहुन्न भने कार्यक्रम मनका कुरालाई अवश्य पनि सम्झनुहोला. अब पनि बिदा हुन्छु. यहाँको दिन अनि पल मिठो बनोस्. नमस्ते.